स्पोर्ट्स महालेखा र राष्ट्र ब्याङ्कको फरक तथ्याङ्क अर्थ मन्त्रालय भन्छ हिसाब मिलाउन अझै समय लाग्छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस सहितको एजेन्डाबारे छलफल गर्न संवैधानिक परिषदको बैठक अपरान्ह बस्ने अख्तियार प्रमुख बारे समेत छलफल हुने र अमेरिका र बीचको व्यापारिक द्वन्द्व कायमै एकअर्कामाथि सोह्र अर्ब डलर बराबरको सामग्रीमा नयाँ कर लागू मुख्य समाचार स्पोर्ट्स डायरी अब विस्तारमा एसियाली खेलकुदको दिन आज नेपालले विभिन्न आठ खेलका इभेन्टमा प्रतिस्पर्धा गर्दैछ आज ब्याडमिन्टन आर्चरी गल्फ कबड्डी मार्शल आर्ट क्लाइम्बिङ स्क्वास प्याराग्लाइडिङ र तेक्वान्दोका इभेन्टमा नेपालले प्रतिस्पर्धा गरिरहेको छ ब्याडमिन्टनको महिला सिङ्गल्समा नन्सल तामाङले मालदिव्स र जेसिका गुरुङले थाइल्याण्डका प्रतिद्वन्दीको सामना गर्दैछन् महिला डबल्समा गुरुङ र तामाङको जोडीले थाई प्रतिस्पर्धीसँग प्रतिस्पर्धा मिक्स डबल्समा जेसिका रत्न गुरुङले इन्डोनेसिया तथा दिपेश धामी र जेसिका गुरुङको जोडीले हङकङका खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन् ब्याडमिन्टनकै मेन्स डबलमा विकास श्रेष्ठ र नवीन श्रेष्ठले मङ्गोलिया तथा ता रत्न तामाङ र दिपेश धामीको जोडीले पाकिस्तानी प्रतिद्वन्दीको सामना गर्नेछन् आर्चरीका इभेन्टमा ज्ञानो अवाले हङकङकी लाम सुखसँग छ दुईले पराजित भइन् रिकर्भ पुरुषको स्पर्धामा तिलकपुन मगर अघिल्लो चरणमा प्रवेश गरेका छन् भुटानी प्रतिद्वन्दीलाई हराउँदै उनले प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन् उनले आज चिनिया प्रतिद्वन्दीसँग प्रतिस्पर्धा गर्नेछन् सो स्पर्धामा रोशन नगरकोटी भने श्रीलङ्कन खेलाडीसँग पराजित भए गल्फको पुरुष व्यक्तिगत स्पर्धामा अजित विकट टङ्कबहादुर कार्की शुक्रबहादुर राई र पृथ्वी मल्ल मैदान उत्रनेछन् गल्फको टिम इभेन्टमा पनि नेपालले आज प्रतिस्पर्धा गर्नेछ कबड्डीको पुरुषमा नेपाल पाकिस्तानसँग अडतिस बीसले पराजित भएको छ मार्शल आर्ट्सको स्पर्धामा विवेक कुमार विकले इरानी खेलाडीसँग आज प्रतिस्पर्धा गर्नेछन् क्लाइम्बिङको पुरुषतर्फ प्रनिल मान श्रेष्ठ र पेम्बा शेर्पाले सहभागिता जनाउँदा संयुक्त इभेन्टको स्पर्धामा पनि उनीहरूले प्रतिस्पर्धा गर्नेछन् स्क्वासको पुरुष एकलमा अशान्त केशर सिन्हाले पाकिस्तान र अमृत थापा मगरले हङकङका खेलाडीसँग प्रतिस्पर्धा गरिरहेका छन् तेक्वान्डोको अडसटठी केजी तौल समूहमा ज्ञानेन्द्र हमाल प्रिक्वार्टर फाइनलमै रोकिएका छन् मलेसियन खेलाडीसँग तीस दुईले पराजित हुँदै उनी अन्तिम सोह्रबाटै बाहिरिएका हुन् यसअघि आज भएको खेलमा उनले भुटानी प्रतिद्वन्दीलाई उनाचालिस सत्रले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका थिए महिला उनापचास केजीको क्वार्टर फाइनलमा अस्मिता खड्गी इरानी खेलाडीसँग त्रिचालिस चारले पराजित हुँदै बाहिरिएकी छन् यसैबीच इन्डोनेसियामा जारी एसिया खेलकुदको पदक तालिकामा चीनले आफ्नो अग्रता फराकिलो बनाएको छ चीनले हालसम्म सडचालिस स्वर्ण तेत्तिस र जत्र पन्ध्र काश्य गरी कुल पञ्चानब्बे पदक हात पारेर शीर्ष स्थानमा छ जापान जापानजत र सत्ताइस काश्य सहित सत्तरी पदकका सात तालिकाको दोस्रो स्थानमा रहेको छ दक्षिण कोरिया एघार स्वर्ण अठार रजत र चौबिस काश्य सहित कुल त्रिपन्न पदकका सात तालिकाको तेस्रो स्थानमा रहेको छ पदक तालिकामा इरानले नौ स्वर्ण इन्डोनेसियाले उत्तर कोरियाले पाँच स्वर्ण उज्बेकिस्तानले चार स्वर्ण र इन्डियाले चार स्वर्ण हात पारेका छन् त्यसै गरी थाइल्याण्डले चार स्वर्ण चाइनिज ताइपाईले तीन मंगोलियाले तीन काजाकिस्तानले एक हङकङले एक मलेसियाले एक लेबलानले एक र मकाउले एक स्वर्ण पदक हात पारेका छन् पदक तालिकामा नाम लेखाएका अन्य पाँच राष्ट्रले भने स्वर्ण पदक हात पार्न सकेका छैनन् स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग इन्डियाले इङ्ल्यान्ड विरुद्धको बाँकी दुई टेस्ट क्रिकेटका लागि अठार वर्षीय पृथ्वी सर र हनुमा बिहारीलाई टिममा बोलाएको छ घरेलु टोलीसँगको पाँच म्याचको टेस्ट सिरिज अन्तर्गत बाँकी खेलका लागि उनीहरूलाई बोलाइएको हो अन्डर नाइन्टिन टोलीबाट इन्डियाको प्रतिनिधित्व गरिसकेका पृथ्वीले मुरली विजयको स्थान लिनेछन् उमेर समूहकै क्रिकेटबाट उदाएका अलराउन्डर बिहारीलाई भने कुलदीप याद यादवको स्थानमा राखिनेछ खराब फर्मका कारण विजयले पछिल्ला एघार खेलमध्ये मध्ये छ खेलमा दोहोरो अङ्कको स्कोर पनि छुन सकेका छैनन् टोलीको ब्याटिङ चिन्ता र युवाको ऊर्जालाई पनि टोलीमा समावेश गर्न ऊर्जाशील दुई खेलाडीलाई टिममा राखिएको प्रशिक्षक रवि शास्त्रीले बताएका छन् दुवैले भदौ चौध गते हुने चौथो टेस्टबाट डेब्यू गर्नेछन् विजय र यादवको विग्रतो फर्मले उनीहरूको आगामी भविष्य नै अन्यलमा रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् आयरल्यान्ड विरुद्धको दोस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेटमा अफगानिस्तान विजय भएको छ गय राती घरेलु टोलीलाई एकासी रनको फराकिलो अन्तरले हराउँदै अफगानिस्तान तीन म्याचको ट्वेन्टी ट्वेन्टी सिरिजमा दुई शून्यले अघि बढेको हो एक सय एकसठी रनको चुनौती पछ्याएको आयरल्यान्ड पन्ध्र ओभरमा उना अस्सी रनमा समेटियो राशिद खानले चार तथा मोजिब उर रहमानले तीन विकेट चटकाएपछि अफगानिस्तान फराकिलो जित निकाल्न सफल बनेको हो विलियम फोर्डफिल्डले तेत्तिस र कप्तान गेरी विल्सनले बाइस रन बनाए पनि आयरल्यान्डका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन् यस किन्डीमा पहिला गरेको अफगानिस्तानले आठ विकेट गुमाएर एक सय साठी रनको मध्यम स्कोर तयार पारेको थियो हजरत उल्लाद झाईले कप्तान असगर स्थानिक जाईले सैतिस रनको योगदान गरे दुई राष्ट्र बिचको तेस्रो तथा अन्तिम ट्वेन्टी ट्वेन्टी क्रिकेट भोलि हवस् तिनै प्रसङ्ग स्पोर्ट्स डायरी अहिलेलाई यति नै एघार बजे आर्ट एन्ड इन्टरटेन डायरीका साथ उपस्थित हुने नै म प्रकाश आज्ञा छौ नमस्कार